हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स बिबिएस फर्स्ट इयरको कम्प्लिट एक्जाम सोल्युसन हेरिरहेछौँ र हामी च्याप्टर 2 को पार्ट 2 मा छौँ है, क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाको। योभन्दा अगाडि हामीले यसको थियोरिटिकल पोर्सन्सहरू सम्बन्धी हेरेको थियौँ। कस्तो कस्तो थ्योरीहरू सोध्छ, के थ्योरीहरू सोध्छ होइन, हो त्यस्तो क्वेसनहरू पनि सल्भ गरेका थियौँ र एन्सर कसरी लेख्ने भन्ने कुरा नि हेरेका थियौँ। यहाँ चाहिँ अब हामीले यसको न्युमेरिकल प्रब्लम्सहरू, कस्तो खालको न्युमेरिकल्सहरू सोध्छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू। अब यहाँ कुनै बेला एउटै खालको प्याटर्नमा पनि न्युमेरिकल प्रब्लम्सहरू सोधि नै रहेको हुन्छ। जेनरली पाइ चार्ट बनाउने, बार डायग्राम बनाउने। अब कहिलेकाहीँ स्पेसल केसेसहरूमा मोड, कुनै हिस्टोग्राम बनाउने, हिस्टोग्रामबाट मोडहरू निकाल्ने। जस्तै अबको फर्स्ट क्वेसनै हामी त्यही गर्छौँ। यस्तै खालको के क्वेसन्सहरू आउन सक्छ, हो त्यसलाई पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू हेर्न हामी प्रयास गर्छौँ। यहाँसम्म तपाईँले प्र्याक्टिस गर्नुभयो भने अथवा यो क्वेसन्सहरू सबै प्र्याक्टिस गर्नुभयो भने जे होस्, तपाईँहरूले यो च्याप्टर 2 को जुन हाम्रो यहाँ च्याप्टर 2 भन्नाले च्याप्टर 2 र च्याप्टर 3 जेनरली बुक्सहरूमा हुन्छ, सबै प्रब्लम्सहरू सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। ल, अब हामी क्वेसनतिर जाउँ। सुरुको क्वेसन के छ भने लोकेट द मोड बाई युजिङ हिस्टोग्राम भनेर भनेको छ। अब हिस्टोग्राम भनेको तपाईँहरूलाई थाहा छँदैछ। सुरुमा हामीले के क्रिएट गर्नु पर्यो, यहाँनिर यो क्लास इन्टरभल युज गरेर एउटा हिस्टोग्राम क्रिएट गर्नुपर्ने हुन्छ। हिस्टोग्राम बनाउन अलिकति सजिलो, यसरी ग्राफ जस्तो भयो भने हिस्टोग्राम बनाउन सजिलो हुन्छ है। ल, मैले एउटा ग्राफ टाइपको लिएँ ताकि हिस्टोग्राममा काउन्ट गर्न सजिलो हुन्छ। अब सबैभन्दा हाम्रो मार्क्समा हेर्नुहोस् है, त सुरुमा यहाँनिर सबैभन्दा सानो भ्यालु 0 छ, सबैभन्दा हाइएस्ट भ्यालु कति छ, 50 छ है। त्यसैले यो मार्क्स भन्ने जुन छ यसलाई हामी एक्स एक्सिसतिर राख्छौँ अथवा होरिजेन्टल डिरेक्सनमा, र नम्बर अफ स्टुडेन्ट्सलाई हामी कहाँ राख्छौँ, भर्टिकल डिरेक्सनमा राख्छौँ। अब यसलाई बनाऊ, जे होस् हामीले तलको लागि 10 को रेन्ज राख्यौँ, माथिको लागि अब 5, 10, 15, 20 गऱ्यौँ अथवा 4, 8, 12, 16, 20 हो त्यसरी गऱ्यौँ भने पनि सायद होला है। 20 सम्म छ, जे होस् यहाँसम्म एउटा लाइन आयो, यहाँसम्म हामीले एउटा लाइन बनाऊँ। के को लागि त, वाइ एक्सिसको लागि है। के आउने रहेछ यहाँ भन्ने कुरा हामी हेरौँ। यहाँनिर 4, यहाँनिर 8, यहाँनिर 12, यहाँनिर 16 अनि यहाँनिर 20 सम्म आइपुग्यो। अब यतातिर हामी अर्को जुन छ हाम्रो यहाँनिर 0 भइहाल्यो होइन, यतापट्टि हाम्रो 0 छँदैछ, त्यसपछि 5, त्यसपछि 10, त्यसपछि 20, त्यसपछि 5, 10, 15, 15, त्यसपछि 20 अनि 25। यो डेटाहरू हामीसँग छ होइन, यतिसम्म आयो। अब हिस्टोग्राम क्रिएट गर्नु पर्यो होइन। अब सुरुमा 0देखि हाम्रो कतिसम्म छ, 10 सम्म, अथवा यसो गर्दा नि हुन्छ होला है। यसो भन्दा पनि हाम्रो, मैले चाहिँ 5 को जस्तो डिफ्रेन्स सोचेँ। यहाँनिर 10, 20, 30, 40 अनि 50 यसरी राख्यो भने चाहिँ राम्रो हुनेरहेछ। 0 to 10। अब 0 to 10 सुरुमा कहाँनिर पुगेको छ भन्दा 5 मा पुगेको छ होइन। 5 भनेपछि यसलाई अझै 4वटा भागमा डिभाइड गर्नु, सायद 1, 2, 3, 4 होइन, यसरी अलिकति गर्दै जान्थ्यो होला है। जे होस् यहाँनिर 1, 2, 3 यसरी जान्थ्यो भनेपछि 1, 5 भनेको यहाँसम्म पर्न सक्छ। अब हामीले जस्ट के गर्नु पर्यो, एउटा बक्सा बनाइदिने हो। यहाँनिर सट्ट यहाँसम्मको एउटा के गरिन्छ त, हिस्टोग्रामको लागि एउटा बक्सै जस्तो हुन्छ। यो बक्स चाहिँ हामीले यहाँनिर के क्रिएट गरिदिन्छौँ त, यसरी एउटा बक्स क्रिएट गरिदिन्छौँ, अथवा हामीले एउटा यहाँनिर यसको लागि यतिसम्मको लागि एउटा बक्स चाहिने हो होइन त। यो एउटा हुने भयो, ठिक छ। त्यसपछि नेक्स्ट भनेको 10 to 20 भनेको कतिसम्म छ, 12 सम्म छ। मैले चाहिँ यसलाई 4 सम्म बनाएको छु है। यसलाई ठ्याक्क हामीले कतिसम्म चाहिने हो त, त्यतिसम्म ठ्याक्कै बनाउनु पर्ने हुन्छ। अब 5 सम्म चाहिएको हो, 5 सम्म हामीले ठ्याक्कै के गर्ने हो, क्रिएट गर्ने हो यसलाई होइन। 5 सम्म चाहिएको छ भने 5 सम्म क्रिएट गर्नु पर्यो। अब कुनै बेला पोइन्टको भ्यालुहरू छ होइन, पोइन्टको जस्तो भ्यालुहरू छ भने पोइन्टको भ्यालुहरूको बेलामा पनि हामीले यसरी एप्रोक्सिमेट गर्ने हो कि यति भ्यालु होला, यति भ्यालुसम्म हुनसक्छ भन्ने। अब 0 to 10 इन्टरभलको लागि यति 5 सम्म भयो। 10 to 20 को लागि कतिसम्म छ, 10 to 20 को लागि हाम्रो 12 सम्म छ है।
भनेपछि यसरी 12 सम्म बनाउने। यसरी जोडिएर केही फरक पर्दैन है त, जोडिएर यसरी केही फरक पर्दैन। नेक्स्ट के छ हाम्रो 20 to 30 भनेको कतिसम्म छ 20 सम्म छ। ल यसलाई मैले ठ्याक्कै के गर्ने त 20 र 30 को बिचमा एउटा बक्स बनाउने र यो माथिको टुप्पो चाहिँ 20 सँगै लाइनमा हुनु पर्यो। यसरी 20 सँगै लाइनमा हुनु पर्यो। ठ्याक्कै यसको सबैभन्दा माथिल्लो भ्यालुले 20 सम्म बुझाउनु पर्छ। त्यसपछि 30 र 40 को लागि कतिसम्म छ 16 सम्म छ। ठिक छ, 30 र 40 को लागि हाम्रो 16 सम्म भ्यालु छ। त्यसै गरी नेक्स्टमा हाम्रो कति छ भन्दा 40 र 50 को लागि 12 सम्म छ। ठिक छ, 40 र 50 को लागि हाम्रो पहिले पनि 12 सम्म त। ल ठिक छ, 40 र 50 को लागि फेरि हाम्रो कतिसम्म आयो 12 सम्म आयो। यसरी हामीले यो डेटाहरू चाहिँ क्रिएट गर्न सक्यौँ। अब यसलाई तपाईहरूले के गर्न सक्नुहुन्छ, त्यहाँनिर एक्जाम पोइन्ट अफ भ्यू अनुसार सोधेको छ भने फिल गर्नुपर्ने हुनसक्छ। तपाईँले यसमा अब विभिन्न प्रकारको के लाउन सक्नुहुन्छ त भन्दा जे होस् एउटामा यसरी डटेड लाइनहरू हाल्न सक्नुहुन्छ हैन, अर्कोमा अर्को प्रकारको तरिकाले यसलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। जे होस् मैले यहाँनिर यो विभिन्न तरिकाको रिप्रेजेन्टेसन भयो, यसलाई रिप्रेजेन्ट गर्ने एउटा तरिका भयो। ठिक छ, ल यसरी मैले एउटा हिस्टोग्राम क्रिएट गरेँ। अब हामीलाई के भनेको छ मोड भेट्न सोधेको छ। ठिक छ, के सोधेको छ लोकेट द मोड। सुरुमा हामीले हिस्टोग्रामको काम सकिसक्यौँ। अब मोड भनेको मोस्ट रिपिटिङ डेटा, कुन डेटा चाहिँ सबसे धेरै रिपिट भएको छ भन्ने कुरा यहाँनिर आउन जान्छ। अब सिङ्गल अथवा इन्डिभिजुअल सिरिज हैन, हामीसँग एउटा इन्डिभिजुअल सिरिज हुन्छ, अर्को हुन्छ डिस्क्रिट र अर्को हुन्छ कन्टिन्युअस। अब इन्डिभिजुअल सिरिजमा जुन सबसे रिपिट भएको छ त्यही हुन्थ्यो, डिस्क्रिटमा जसको फ्रिक्वेन्सी सबसे ज्यादा रिपिट भएको छ त्यही डाटाको के हुन्थ्यो मोड हुन्थ्यो। अब कन्टिन्युअसमा अलिकति अप्ठ्यारो हुन्छ। के अप्ठ्यारो हुन्छ नि, यहाँनिर एउटा फर्मुला लाउनु पर्ने हुन्छ हैन। तर अब यहाँनिर त हामीले के गरिरहेछौँ भन्दा हिस्टोग्रामको मेथडबाट भेट्नु पर्ने हो। हिस्टोग्रामको मेथडबाट भेट्नको लागि सबैभन्दा सुरुमा सबैभन्दा म्याक्सिमम टाइम्स रिपिट भएको फ्रिक्वेन्सी कुन हो त्यो हेर्ने। सबैभन्दा म्याक्सिमम टाइम्स रिपिट भएको फ्रिक्वेन्सी यहाँनिर हेर्दा के भेट्नुहुन्छ तपाईँहरूले, यो 20 सबसे म्याक्सिमम टाइम्स के भइरहेको छ त रिपिट भइरहेको छ यहाँनिर। ठिक छ, अब 20 सबसे म्याक्सिमम टाइम्स रिपिट भयो भने चाहिँ 20 को आसपास अथवा 20 को यो जुन हाम्रो ब्लू कलरले हामीले रङ्गाएको छौँ यही भित्र हाम्रो के पर्नुपर्छ त मोड पर्नुपर्छ। अब यसको लागि हामी के गर्छौँ भन्दा सबैभन्दा सुरुमा यतापट्टिको जुन टुप्पो छ यो टुप्पो र हाम्रो यतापट्टिको लाइनसँग यसलाई जोड्न जान सक्छौँ। यतापट्टिको जुन छ हैन, यहाँ पोइन्ट, यो 3वटा पोइन्ट तपाईँले सम्झिने, यो 4वटा पोइन्ट सम्झिने। यसको यो 2टा पोइन्ट भयो जुन हैन, यसको स्टार्टिङ 20 भयो नि, 20 to 30 छ, 20 को स्टार्टिङ पोइन्ट यो पोइन्ट भयो, 30 को यहाँनिरसम्म एन्ड हुने भयो। अनि ठ्याक्कै यसपछिको जुन क्लास इन्टरभल छ जस्तै 10 to 20 छ र यतापट्टि 30 to 40 छ, 30 to 40 को स्टार्टिङ पोइन्टमा जहाँ छ त्यो र 10 to 20 को जुन अप्पर लिमिट छ त्यसको हो त्यो 2टा लिने। त्यसपछि एउटा पोइन्टदेखि यतापट्टि जाने र यहाँदेखि यतापट्टि जाने। ठिक छ, यो एउटा पोइन्टमा इन्टरसेक्ट हुन गयो। ठिक छ, यो एउटा यस्तो पोइन्टमा के हुन गयो त इन्टरसेक्ट भयो, यो पोइन्टमा यो इन्टरसेक्ट हुने भयो। ठिक छ, के गर्नुपर्ने रहेछ भन्दा जुन हाम्रो इन्टरभल हो मोड हुने इन्टरभल छ त्यो इन्टरभलको जुन लोवर लिमिट छ त्यो नेक्स्ट इन्टरभलको लोवर लिमिटसँग जोड्ने। त्यसपछि जुन हाम्रो मोड भएको इन्टरभल छ त्यसको अप्पर लिमिट चाहिँ ठ्याक्कै पछाडिको एक स्टेप अगाडिको अप्पर लिमिटसँग जोड्ने। जस्तै 20 to 30 हाम्रो मोड भएको इन्टरभल हो, योभन्दा अगाडिको इन्टरभल 10 to 20 हो, त्यसपछिको 30 to 40 हो। 30 को पोइन्टलाई 30 सँग जोड्ने अथवा अप्पर हाम्रो मैले उल्टो भनेको छु यहाँनिर, हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यतापट्टिको लोवर जुन छ यो लोवर चाहिँ नेक्स्ट इन्टरभलको लोवरसँग जोड्ने र यतापट्टिको अप्पर जुन छ हाम्रो मोड भएको त्यसलाई अर्को केसँग जोड्नु पर्यो, हाम्रो अप्परसँग जोड्नु पर्यो। ठिक छ, यो कुरा क्लियर भयो होला। अब यसमा हामीले के गर्ने त ठ्याक्कै यसलाई यता तलतिर तान्ने, सिधा तान्ने। ठिक छ, यसलाई के गर्नु पर्यो त
सिधा तान्नु पर्यो। सिधा तान्दाखेरि यसले कहाँनेरि छुन्छ त? ठिक छ, यसलाई सिधा तान्दाखेरि कहाँनेरि छुँदो रहेछ भन्दाखेरि यो एउटा पोइन्टमा छुन्छ। अब यो पोइन्टको भ्यालु तपाईँले क्यालकुलेट गर्नुभयो भने 27 आउन जान्छ, जुन चाहिँ हाम्रो के हुन्छ, मोड हुन जान्छ। ठिक छ, के गर्नु पर्यो, हिस्टोग्राम बनाउनु भयो, त्यसपछि यताबाट यताको तान्ने तरिका तपाईँलाई थाहा भइहाल्यो। जहाँनेर इन्टरसेक्ट हुन्छ त्यो पोइन्टबाट सिधा एउटा 90 डिग्री लाइन तान्ने, तल ठ्याक्क सिधा स्केलले ठ्याक्क नाप्ने, सिधा तलतिर तान्ने हैन। तानेपछि जहाँनेर छुन्छ त्यो भ्यालु जे निक्लिन्छ त्यो नै हाम्रो के हुन्छ त, मोड हुन जान्छ। अब के यो एक्ज्याक्ट मोड हो त? के यो एक्ज्याक्ट मोडको भ्यालु हो त? होइन, यो एउटा एप्रोक्सिमेट भ्यालु हो। एक्ज्याक्टली यही भ्यालु मोड हुन्छ भन्ने छैन, तपाईँले फर्मुलाको मेथडबाट क्यालकुलेट गर्न सकिन्छ। अब यसमा हामीले मोड इक्वल्स टु 27 भनेर लेख्न सक्छौँ। ठिक छ, यो कुरा बुझ्नुभयो होला है। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ भने फलोइङ आर द टेम्परेचर डिस्ट्रिब्युसन अफ 100 डेज भनेर भनेको छ। क्वेसनले हामीले के सोधिरहेको छ भने यहाँनिर फाइन्ड द नम्बर अफ डेज वेन द टेम्परेचर इज लेस देन 18 डिग्री ग्राफिकल्ली भनेर भनिरहेछ। अब 18 डिग्री भन्दा लेस हुने डेज कहिले कहिले हुन्छ होला त भनेर यसले सोधिरहेको छ। अब यसको लागि हामी एउटा टेक्निक युज गर्छौँ। त्यो टेक्निक भनेको चाहिँ के हुन्छ त भन्दा हामीले यहाँनिर लेस देन ओगिभ कर्भ बनाउँछौँ। ठिक छ, हामी यहाँनिर कन्स्ट्रक्सन अफ लेस देन ओगिभ कर्भ भन्ने हामी डेभलप गर्छौँ। अब यो ओगिभ कर्भ भनेको के हो भन्ने कुरा हुनसक्छ। यो ओगिभ भन्ने जुन टर्म हामी शब्द प्रयोग गरिरहेछौँ, यो चाहिँ जेनरली आर्किटेक्चरमा कुनै कर्भ कुराहरूलाई, कर्भ भनेर चाहिँ अलिकति बाङ्गो हुन्छ नि, सिधा लाइन होइन, बाङ्गो लाइनहरू, त्यसलाई डिस्क्राइब गर्नको लागि युज हुन्छ। ठिक छ, अथवा त्यो बुझाउँछ ओगिभले एउटा आर्किटेक्चरको भाषामा। अब हामी जुन स्ट्याटिस्टिक्समा ओगिभ भन्ने युज गरिरहेछौँ, त्यसले के भन्छ भने कुनै एउटा भ्यालु छ होइन, कुनै एउटा भ्यालु छ, यो भ्यालुको तल, ठिक छ, अथवा यो भ्यालुको तल कतिवटा नम्बर लाई हुन्छ, अथवा एउटा भ्यालुको माथि कतिवटा नम्बर लाई हुन्छ हो, त्यसको लागि चाहिँ हामी ओगिभ क्यालकुलेट गर्छौँ। एउटा कुनै सर्टेन पोइन्टबाट कति तल रहिरहेको छ अथवा कति माथि भ्यालुजहरू छ भन्ने कुराहरू क्यालकुलेट गर्नु पर्यो भने हामी ओगिभ युज गर्छौँ। अब हामीसँग दुई प्रकारको ओगिभ हुन्छ, एउटा लेस देन ओगिभ र अर्को मोर देन ओगिभ। अब मोर देन ओगिभको कुरा हामी प्रब्लम्सहरू आएपछि मोर देन ओगिभको पनि कुरा हेरिहाल्छौँ है त। ल, सुरुमा हामी लेस देन ओगिभको एउटा टेबल बनाऊ। अब लेस देन ओगिभको टेबल बनाउनु एकदमै सजिलो छ, त्यस्तो केही अप्ठ्यारो हुँदैन है त। सिम्पल कुराहरू हो, सिम्पल कुराहरूले नै हामीले जो सजिलो नै बनाउँछ है त। अब यहाँनिर हामी हेरौँ, त्यो माथिको कुरालाई हामीले ओगिभको टेबलमा कन्भर्ट गर्नुपर्ने छ। ल, अब यहाँनिर के छ त, हाम्रो टेम्परेचर छ, एउटा टेम्परेचर छ, अनि अर्को कुरा भनेको नम्बर अफ डेज छ। हामीसँग 1 2 3 4 5 5वटा छ होइन। अब लेस देन ओगिभ बनाइसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा लेस देन ओगिभमा हामीले कस्तो खालको चाहिँ ओगिभ बनाउनु पर्ने हुन्छ त, अथवा कसरी यसलाई जेनेरेट गर्नुपर्ने हुन्छ, यसको टेबल हामी कसरी जेनेरेट गर्छौँ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब लेस देन ओगिभ बनाउँदाखेरि हामीले के कन्सेप्ट युज गर्छौँ भन्दा यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सीको कन्सेप्ट त आइहाल्छ। ओगिभ बनाउँदाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सीको कन्सेप्ट अभियसली आउने नै भइहाल्यो। अब यहाँनिर कस्तो खालको क्युमुलेटिभ फ्रिक्वेन्सी आउँछ होला त? अब लेस देन भनिसकेपछि सुरुमा हाम्रो -10 to 0 छ। ठिक छ, -10 to 0 छ भनेपछि लेस देनको बनाउँदाखेरि जहिले पनि सुरुमा अप्पर लिमिट लिने। ठिक छ, -10 to 0 भनेको छ, 0 इज अप्पर लिमिट, र यसलाई हामी के लेख्छौँ भन्दा यहाँनिर लेस देन 0 भनेर लेख्छौँ। अर्को 0 to 10 छ, त्यहाँनिर अप्पर लिमिट भनेको 10 छ, हामी त्यहाँनिर लेस देन 10 भनेर लेख्छौँ। अर्कोमा 20 छ, लेस देन 20 भनेर लेख्छौँ। अर्कोमा 30 छ, त्यहाँनिर के लेख्छौँ, लेस देन 30 भनेर लेख्छौँ। अर्कोमा 40 छ, लेस देन 40 भनेर लेख्छौँ। अब टेम्परेचर लेस देन 0 हुने नम्बर अफ डेज कति छ, यहाँनिर 18 छ होइन, 0 भन्दा कम, किनभने यो एउटा एक्सक्लुसिभ क्लास इन्टरभल हो जुन माथि हामी देखिरहेछौँ, किनभने
-10 to 0 छ अनि फेरि उतापट्टि के छ यतापट्टिको अप्पर लिमिट र उताको लोवर लिमिट इक्वल छ भने चाहिँ एक्सक्लुसिभ क्लास हो। अब लेस देन 0 0 पर्दैन नि, 0 भन्दा तलको टेम्परेचर भनेको त -10 -9 -8 हुँदै हुँदै जुन जति छ त्यो भनेको 18 डेजसम्म छ नि, यहाँनिर 80 नै हुने भयो। ठिक छ। अब अर्कोमा के छ लेस देन 10। लेस देन 10 भनेपछि त यहाँनिर के पर्छ होला त भन्दा लेस देन 10 भनेको 25 डेज चाहिँ लेस देन 10 छ, यो त ठिक कुरा हो। अनि 18 दिन पनि त लेस देन 10 छ नि, हो कि होइन भन्नुहोस् त। किनभने 10 भन्दा सानो त -10 पनि 10 भन्दा सानो हो, -9 पनि 10 भन्दा सानो भनेपछि यसको लागि हामी के गर्छौँ यहाँ 25 + 18 = 43 भनेर लेख्छौँ। ठिक छ। अब लेस देन 20 भनेपछि यो 40 दिन लेस देन 20 छ। त्यसै गरी यो 0 to 10 भनेको पनि लेस देन 20 हो, -10 to 0 भनेको पनि लेस देन 20 हो। यसको लागि हामीले के गर्छौँ भन्दा 40 + 18 + 25 गर्छौँ, त्यो भनेको कति आउँछ 83 आउन जान्छ। अब लेस देन 30 मा तपाईँलाई थाहा भइहाल्यो के गर्नु पर्यो, यतापट्टिको सबै जोड्ने प्लस 10 पनि जोड्ने भनेपछि 83 + 10 भनेको कति हुन्छ 93 हुन्छ। त्यसै गरी लेस देन 40 मा के गर्ने, यतापट्टिको सबै जोड्ने अनि 7 जोड्ने 93 + 7 भनेको 100 आउँछ। यसरी हामीले लेस देन अघिको टेबल बनाउन सकिन्छ। मोर देनमा पनि हामीले प्रब्लम आइसकेपछि मोर देनको कसरी लेख्न सकिन्छ भन्ने कुराहरू पनि हामी हेर्छौँ। लेस देनको कन्सेप्ट पक्कै पनि बुझ्नुभयो होला। यसको थ्योरिटिकल पोर्सन्सहरू पनि छ है। थ्योरी पोर्सनमा हामीले अझै मजाले बुझाएको छौँ है त यसको बारेमा। लेस देनको के हुन्छ, मोर देनको के हुन्छ, एबोभको के हुन्छ, बिलोको के हुन्छ, तिनीहरूको डिफ्रेन्सेस के हो, तिनीहरूको प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ आदि इत्यादि कुराहरू सबै छ त्यहाँनिर। त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसको हामी के गरौँ त भन्दा एउटा ग्राफ अथवा लेस देन अघिको एउटा ग्राफ जस्तो बनाउँ है त। ल हामी यसको लागि सट्टै एउटा लाइन तानौँ। सुरुमा यहाँसम्म आइपुग्यो, ठिकै छ, अलिकति तलसम्म तानौँ। त्यसपछि यतापट्टि एउटा हाम्रो इन्टरभलहरूको लागि टाइपको यहाँनिर आउने भयो है। ल मैले यसरी बनाइरहेको छु। अब हेरौँ है त। अब कति कति राख्ने भन्ने कुरा हुन्छ। हाम्रो इन्टरभल त कति छ 0 -10 सम्म छ भनेपछि यो लाइनलाई यता पनि एक्सटेन्ड गर्नुपर्ने हुन्छ है त, किनभने -10 पनि छ त्यही भएर। अब -10 छ भनेपछि -10 भयो, 0 भयो, यहाँनिर 10 आयो, यहाँ 20 आयो, यहाँनिर 30, यहाँनिर 40, यहाँनिर 50 आयो, सायद 50 सम्म छ होला। ओके 40 सम्म रहेछ, ल मैले 60 सम्मै लेखिदिएँ है। अब यसपछि यो हाम्रो के भयो त यतापट्टि टेम्परेचर आयो। यहाँ हाम्रो टेम्परेचरको कुरा भयो। मैले माथिको टेबलमा लेखेको छैन भने यसरी नै लेख्न सक्नुहुन्छ है। सायद मैले माथि मार्क्स र नम्बर अफ स्टुडेन्ट्स लेख्न छुटाएँ होला, त्यो पनि नछुटाउनु होला, नभए ग्राफ बुझिँदैन। अनि हाम्रो डेटाहरू के छ भन्दा हामीले डेटाहरू कसरी लेखेका छौँ, कहाँ छ भन्ने कुराहरूमा यसले भूमिका राख्छ है त। ठिक छ। अब त्यो डेटाहरूलाई कसरी हामीले यो टेबलमा रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ है। 0, 10, 20 यति कुराहरू त यहाँनिर आउने नै भइहाल्यो। अब त्यसपछि हाम्रो यतापट्टिको इन्टरभल हामीले कसरी राख्छौँ त भन्ने कुरा नि हुनसक्छ। यहाँनिर हामी 20 को डिफ्रेन्समा राखौँ, 20, 40 अनि यहाँनिर 60 है। 20, 40, 60 यसले थोरै प्रब्लम गर्न सक्छ जस्तो छ। यसलाई हामीले थोरै माथि सार्ने हो भने चाहिँ सायद यो प्रब्लम सल्भ हुन्थ्यो होला। सार्न मिल्छ भने माथि सारौँ है त। थोरै यहाँनिर सार्यौँ भने सायद ठिक हुन्छ होला। यहाँनिर सार्दा नि ठिक भएन, यत्तिको सार्यौँ भने चाहिँ ठ्याक्कै हाम्रो इन्टरभल आउँछ होला 40, 60 अनि यसलाई छेडेर है त यहाँ त यसलाई छेड्ने रहेछ। यस्तो गर्न पनि सकिन्छ। यसलाई टेबललाई सानो बनाइदिउँ, सानो बनाएर ल टेबल सानो भयो, यसलाई थोरै माथि सारिदिउँ। ओके ल अब यति भइसकेपछि त मिलिहाल्छ कुरा है। यहाँनिर हेरौँ अब 60 भयो, 80 भयो होइन, यसरी हामीले बनायौँ यहाँनिर। ठिक छ। ल यतिसम्म बनायौँ। ल यहाँनिरदेखि 100 पनि छ। अब
कहाँ के छ त भन्ने कुराहरू हेरौँ। अब सुरुमा -10 to 0 छ। -10 to 0 मा कहाँनेरिसम्म पुग्छ होला त? -10 to 0 भनेको ठ्याक्कै यो चाहिँ -10 to 0 भनेको 18 सम्म पुग्छ भनेपछि लगभग यता कतै छुन्छ। ठिक छ, 18 भनिसकेपछि लगभग यता कतै छुन्छ। हो त्यहाँनेरि ठ्याक्कै कहाँनेरि छुन्छ त्यहाँनेरि लगभग यहाँनेरि छुन्छ 18 भनिसकेपछि। अनि 0 to 10 हुँदाखेरि कहाँसम्म पुग्ने रहेछ त? 0 to 10 हुँदा 25 भनेपछि सब यो 25 भयो, यो 30 भयो, 35 भयो, 40 भयो भनेपछि लगभग यहाँसम्म पुग्छ हैन, यहाँसम्म पुग्छ। त्यसपछि अर्को के छ हाम्रो 10 to 20 भनेको 40 सम्म छ। 10 to 20 भनेको लगभग हाम्रो 10 to 20 भनेपछि तपाईहरुलाई कन्फ्युजन भएको त छैन होला। 10 to 20 भनिसकेपछि यहाँनेरि मैले 40 लिएँ। अब यसो हेर्दा तपाईहरुले देख्न सक्नुहुन्छ म बीबीएचको भ्यालुजहरु लिइरहेको छु। किन मैले बीबीएचको भ्यालुजहरु लिइरहेको छु त हैन? किन मैले यतापट्टिको भ्यालुहरु लिइरहेको छु भन्दाखेरि जे होस् x को भ्यालु यहाँनेरि तपाईहरुले क्याल्कुलेट गर्दाखेरि है त्यति बेला क्याल्कुलेट गर्दा 0 + 10/2 भनेर क्याल्कुलेट गर्नुहुन्छ नि कन्टिन्युअसमा, त्यही भएर हो। अर्को के छ 20 to 30 छ। 20 to 30 भनेपछि 10 छ है। 20 to 30 भने चाहिँ 10 भने चाहिँ लगभग यता कतै पर्छ हैन? अब यता कतै पर्यो भने त यसले त कुरा बिगार्यो। अब यसको भ्यालु क्याल्कुलेट गर्दा हामीले कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरि जस्तै सुरुमा हामीले लेस देन 0 लिएको छौं नि। अब हामी 0 लाई एज अ एउटा पोइन्ट मान्छौं र 0 देखि 18 सम्म गन्छौं। ठीक छ? 0 देखि 18 भनेको लगभग यो पोइन्टमा छुन्छ। लेस देन 10 भनेपछि हामी के गर्छौं? 10 भन्ने पोइन्ट लिन्छौं। ठीक छ? 10 भन्ने पोइन्ट लिन्छौं र 43 सम्म गन्छौं। 43 भने चाहिँ लगभग मैले यहाँनेर राखिदिए है त। 10 भयो 43 भयो। अब 20 छ। 20 भनिसकेपछि यो कहाँनेरि छुन गयो त? 20 भनिसकेपछि यो हाम्रो भन्नुहुन्छ भने 83 हैन? 20 भनिसकेपछि 83 भने चाहिँ लगभग यहाँ कतै पर्छ। 83 यहाँनेरि पर्यो। त्यसपछि 20 आयो 30 30 भने चाहिँ 93 यता कतै छुन्छ। 93 यता कतै छुन्छ। त्यसपछि 40 भनिसकेपछि 100 यसरी बनायौं। अब यसलाई हामी के गर्छौं त? जोड्ने काम गर्छौं। ठीक छ? यसलाई हामी जोडौं है त। यसलाई जोड्दाखेरि ल हामीले यसले जोडौं। थोरै यहाँदेखि यतासम्म जान्छ। यहाँदेखि यहाँसम्म गयो। त्यसपछि यहाँदेखि यहाँसम्म गयो। त्यसपछि यहाँदेखि यहाँसम्म गयो। त्यसपछि यतापट्टि गयो है। यसरी चाहिँ यो कर्भ अगाडि बढिरहेछ हैन? यो कर्भ यसरी अगाडि बढिरहेछ। यसलाई पनि अलिकति ठुलो बनाइदिउँ ताकि ठ्याक्कै एक्ज्याक्टली देखियोस् कहाँनेरि हो भनेर। यहाँनेरि यसरी हामीले बनायौं। अब 18 को हामीले हेर्नु पर्यो। 18 हेर्नु पर्यो भनिसकेपछि हामीले कहाँनेरि छुनु पर्यो त? 18 यता कतै पर्छ। ठीक छ? 18 यता कतै पर्छ। अब 18 लाई ठ्याक्कै माथिसम्म हामीले तान्नु पर्यो है त। 18 लाई हामीले माथिसम्म कतै तान्नु पर्ने हुन्छ। कहाँसम्म छुन्छ होला त? ठ्याक्कै परपेन्डिकुलर बनाउँदाखेरि यहाँ छोयो। ठीक छ? यहाँसम्म छोयो। अब यसलाई यतापट्टि तान्दिने है त। यतापट्टि तानिसकेपछि जुन भाग यसले यहाँनेरि के गरिरहेछ त? यति भाग जुन छ यो भाग चाहिँ के भयो त हाम्रो 18 भन्दा तल जुन नम्बर अफ डेज छ त्यो 18 भन्दा तलको हुने भनेको यति हुने भाग यहाँनेरि आउने भयो। ठीक छ? यसरी हामीले गर्न सकिन्छ। अब यहाँबाट हेर्दाखेरि कति डेज चाहिँ हुन्छ भनेर हेर्दाखेरि तपाईले ठ्याक्क यो जुन पोइन्टमा यसले छोको छ यतापट्टिको पोइन्टमा यसले जुन छोको छ त्यो पोइन्टलाई तपाईले हेर्नु भयो भने लगभग योको भ्यालु 75 आउँछ। ठीक छ? यो पोइन्टको भ्यालु भनेको कति आउने रहेछ? 75 आउने रहेछ। अब यो 75 नै हाम्रो एन्सर हुन जान्छ। त्यस तपाईले के लेख्नु पर्यो? The number of days when the temperature is less than 18 degrees Celsius is 75 days। यो चाहिँ एप्रोक्सिमेटली है
एप्रोक्सिमेटली कति भयो त 75 डेज हुन गयो। ठिक छ, कसरी क्यालकुलेट गर्ने भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। सुरुमा हामीले अब लेस देन भनेको छ भने लेस देन ओगिभ बनाउने, मोर देन 18 भनेको थियो भने मोर देन ओगिभ बनाइन्थ्यो। अब लेस देन बनाएपछि यो लेस देन कसरी बनाउने भन्ने तपाईँलाई थाहा नै भयो। अनि यो ओगिभ कर्भ तपाईँले बनाउनुहुन्छ। तलतिर चाहिँ हाम्रो टेम्परेचर हामीले राख्यौँ, मासतिर तलतिर जहिले पनि इन्टरभल राख्नु होला, मासतिर हाम्रो भ्यालुजहरू जुन छ हो त्यो राख्ने। त्यसपछि यसरी हामीले ओगिभ कर्भ बनायौँ। त्यसपछि टेम्परेचरमा 18 डिग्री सेल्सियस हामीले ठ्याक्क पोइन्ट आउट गऱ्यौँ, त्यसलाई माथितिर तान्यौँ, यो पोइन्टमा छुन गयो र त्यसलाई यतापट्टि हाम्रो नम्बर अफ डेज, यतापट्टि हाम्रो नम्बर अफ डेज जुन छ त्यो नम्बर अफ डेजतिर ठ्याक्कै पर्पेन्डिकुलरली तान्यौँ होइन। सिधा सिधा दुईवटा पर्पेन्डिकुलर लाइन तान्ने र जहाँनिर छुन्छ त्यो नै हाम्रो नम्बर अफ डेज हुन जान्छ। र यसरी हामीले यो प्रब्लम पनि के गऱ्यौँ त सल्भ गऱ्यौँ। ठिक छ, त्यस्तो गाह्रो छैन, सिम्पल कुराहरू छ, सिम्पल तरिकाले हामीले यसलाई बुझ्न सकिन्छ। ल यो दुईवटा क्वेसन हो, यो दुईवटा क्वेसन यहाँबाट एकचोटि हेर्न ट्राई गर्नु होला, बुझ्न ट्राई गर्नु होला। कहीँनिर बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 हामी अरू क्वेसन्सहरू पनि लिएर आउँछौँ है। ल यसरी सर्ट सर्ट हेर्दाखेरि यो दुईवटा टाइपको क्वेसन एक प्रकारको क्वेसन भयो, अरू क्वेसन्सहरू धेरै क्वेसन्सहरू हामी सल्भ गर्न बाँकी छ। थ्याङ्क यू फर वाचिङ।